चाहिँ रक्तमा अभिवादन गर्न चाहन्छु। रक्तको सिलसिलामा कहिले उकाली कहिले ओह्राली धाउँदै धाउँदै क्रान्तिका विग्रहहरू फुट्दै कहिले गाउँ गाउँ बस्ती बस्ती र पाखा पखेरामा क्रान्तिका गीतहरू खन्काउँदै जनवादी गीतलाई चाहिँ अगाडि बढाउनको निम्ति ठाडा प्रवृत्तिको विरोध गर्दै आज हाम्रा रक्तु शास्त्रीय अध्ययनद्वारा कतारले एउटा चाहिँ जमर्को गर्दै एउटा गीतहरू प्रस्तुत गर्न गइरहेको छ। त्यसलाई चाहिँ हामीले केही दिन नसके तापनि एउटा गिटारको स्वरबाट एउटा हार्मोनियमको माध्यमबाट एउटा गीता मादल र चाहिँ कङ्गोको चाहिँ चावलबाट हामीले एउटा प्रस्तुति देखाउन गइरहेका छौँ। त्यसैले यो प्रस्तुतिलाई चाहिँ स्वीकार गर्दै तपाईँहरूको माझबाट हामीले एउटा स्वागत गीत गाउन गइरहेका छौँ। बाँकी गीतबाट